नमस्कार म सोशल मीडिया को साप्ताहिक कार्यक्रम जमकाभेट में छौ हामी र जमकाभेट में हामी विभिन्न व्यक्तित्वहरूलाई निम्ताउने गर्छौ जस्तै कि विभिन्न विधाहरुमा आबद्ध हुनु भएको प्रवासमा बसेर पनि आफूले आफूलाई मात्र सीमित नभएर विभिन्न क्षेत्रहरूलाई सहयोग गर्दै विभिन्न संघ संस्थाहरूमा आबद्ध हुँदै र विभिन्न सिंगरहरूलाई हामी निम्ताउने गर्छौँ र त्यसै क्रममा आफ्नो यो बिजी सेड्युललाई मिलाएर हामीसँग आज साथ दिनको लागि हामीसँग बराबर साथी गर्नको लागि आउनुभएको छ हाम्रो स्टुडियोमा हि इज नन अदर देन सबिन आले आउनुहोस् मलाई स्वागत नमस्कार भन्नाले तपाईँको विदेशमा त्यो रोजगारीको सिस्टम आएपछि 7-8 घन्टा 9 घन्टा चाहिँ जबै व्यस्त भइन्छ त्यसपछि यसो बचेको समय भनेको सङ्गीततिर एउटा गिटार छ त्यसलाई यसो खेल्छु रचनाहरू गर्छु प्रायःसम्म गीत भन्ने चाहिँ तपाईँको आफ्नो गाउनभन्दा पनि आफूले गिटारमा बज्ने 6-7 कर्डबाट नै केही नयाँ रचनाहरू गर्नु गर्ने तयारीमा प्राय त्यस्तै नै सङ्गीत क्षेत्रतिर यसो केही खर्च गर्छु आफ्नो समय ओके युएई आउनु भएको यो प्रवासमा बसोबास गर्नु भएको कति वर्ष भयो युएई आउनुको सम्बन्धमा भन्नुपर्दा म राजा वीरेन्द्र मर्नुभन्दा राजा वीरेन्द्र सगरण हुनुभन्दा नै पहिला भन्नु पहिला हामी जति पनि नेपालीहरू थियौँ थोरै हुँदाखेरि नै एकदम चाहना हुने रहेछ होइन थोरै हुँदाखेरि ऊ पर देखिन्थ्यो नेपालीहरू साथीहरू देखिन्थ्यो अनि उहाँको बारे इन्ट्रोडक्सन देखिन्थ्यो होइन इन्ट्रक्सन लिइन्थ्यो कहाँ घर के हो भने त्यस्तो सोचिन्थ्यो उ गरिन्थ्यो होइन तर आजभोलि हामी नेपालमै जस्तो भइसक्यो हजुर एकदमै धेरै छौँ किनभने देशमा रोजगारी छैन त्यसले गर्दा नै धेरै शक्तिहरू सबै विदेश पलायन हुने अवस्था छ यसै सन्दर्भले जोडेर लाइक हुन्छ नि हामीले चाहिँ प्रवासमा नेपालीको मात्रा ज्यादा पाउँछौँ यो यहाँनिर धेरै मात्रा पाउनु राम्रो कि होइन हामीले चाहिँ आफ्नै ठाउँमा बसेर केही गर्नुपर्छ जस्तो लाग्छ खास चाहिँ अब्रोडको जब भनेको तपाईँको रिमिटेन्सलाई मात्रै सपोर्ट गर्छ होइन अब देशमै केही गर्न सकियो अथवा देशमै केही सेक्युरिटी सिचुएसन राम्रो भयो अथवा कुनै उद्योग धन्दाहरू राम्रोसँग चल्यो र विन जब गर्न पायो भने फ्यामिलीसँग बसेर बिताएको लाइफ थोरै कमाइ भए पनि त्यो धेरै राम्रो हजुर यो 15 वर्षको बसाइ सँगसँगै यहाँलाई अहिलेको प्रवासमा यो युएईको वान अफ द मोस्ट ट्यालेन्टेड सिङ्गरको नाममा हामीले पाउने गरेका छौँ तपाईँलाई अनि भर्खरै यहाँको म्युजिक भिडियो पनि रिलिज भयो यो 15 वर्षको अन्तरालपछि आज बल्ल आएर चाहिँ हाम्रो सबिन आलेको जुन आवाजमा हामीले म्युजिक भिडियो हेर्न पायौँ किन यति धेरै ग्याप भयो यो पिरियडहरू चाहिँ सङ्गीत मलाई पहिल्यैदेखि मनपर्थ्यो मेरो समकालीन अथवा मैले सिक्न खोजेको त पहिल्यैदेखि हुनु भन्नाले तपाईँ नवीन भट्टराई धीरज राई राजु लामा अथवा सञ्जय श्रेष्ठको क्रस रोड एल्बम होइन त्यतिखेरबाट नै म गिटारमा अथवा सङ्गीतमा अलिक क्रेज मान्छे नै हो होइन त्यही हो अब समय यही कुरालाई म जोड्न खोज्दैछु सबिन आले जसरी आज म्युजिक भिडियोहरू निकालेर युएईमा मात्रै नभएर नेपालमा पनि आफूलाई चिनाउन सफल भइसक्नु भएको छ भने आजभन्दाका केही वर्ष अगाडि किन सबिन आले चाहिँ यो क्षेत्रमा लागि पर्नु भएन के थियो त्यो सबिन आलेमा जुन चाहिँ बाहिर आउँ दर्शकको सामु आउन सकेन त्यतिखेरको अवस्था तपाईँको अलिक समय दिन सकिएन है अब नेपालमा जब गरिन्थ्यो र अनि तपाईँको पहिला कस्तो थियो भन्दा अहिले जस्तो शैली थिएन अहिले सङ्गीत तपाईँले यति अनलाइन मिडियाहरू छ यति उच्च छ होइन रेकर्डिङ स्टुडियो छ पहिला थिएन एउटा एल्बम भन्ने बित्तिकै तपाईँको 7-8 गीत चाहिन्थ्यो होइन त्यसपछि मात्रै एउटा गीत बन्थ्यो 8 गीतबाट मात्रै एउटा एल्बम बन्थ्यो तर अहिले एउटा गीत कम्पोज गर्यो रेकर्ड गर्यो त्यसलाई एल्बम बनाउँदा भइरहेको छ त्यसले धेरै त्यसो गरिरहेको छ त्यसले गर्दा तपाईँको नयाँ पुस्ताहरू यस्तो नयाँ पिँढीहरू अब गीत सङ्गीतमा यसो चासो राख्ने मान्छेहरूलाई धेरै राम्रो पनि छ शैली पनि छ तर सङ्गीतको रुल्स नियमहरू मैले होइन तर सबिन आले भन्ने जुन व्यक्ति आजभन्दा 15 वर्ष अगाडि एउटा कुनै कम्पनीमा सीमित हुनुहुन्थ्यो भने आज देश विदेशमा आफ्नो नाम चर्चामा राख्न सफल व्यक्ति हजुर हजुर
जब प्लस बचेको समयमा सङ्गीत गिटारसँग खेल्छु. भर्खरै यहाँको म्युजिक भिडियो रिलिज भएको छ र मेरो माया विदेशी हुँदा कस्तो प्रतिक्रिया पाउनु भएको छ यो म्युजिक भिडियोमा? हजुर, खास तपाईँको मेरो माया विदेशी हुँदा यो लोकपक सङ्गीत सङ्ग्रह होइन, लोकपक गीत खास चाहिँ मलाई मनपर्ने पप सङ्गीत नै है. मैले तपाईँको मलाई गिटार सिकाउने अब हाम्रो सरहरू हुनुहुन्थ्यो, उहाँलाई मैले भन्थेँ हो अब गीत अब यो फर्स्ट गीत कुन गर्ने त भन्दाखेरि तपाईँको अब अब्रोडमा बसिसकेपछि विदेशमा बसिसकेपछि धेरै मान्छेको अब्रोड लाइफ देखेँ कि त्यसले गर्दा म त्योभन्दा पहिला एरेन्जिङ गरेको गीतहरू धेरै थिए मसँग, तर यसलाई नै अगाडि लैजाउँ कि अलिकति मादल साधन पनि चल्छ होइन. हाम्रो जस्तै भयो नि यो भनेको वेस्टर्न म्युजिकको मादल भनेको चाहिँ हाम्रो चाहिँ लोक सङ्गीतको एकदम बेस भएको हो. त्यस्तो भएर अब ठिकै छ, गीत नै हो सबै. जस्तो एउटा बाबा आमालाई आफ्नो सन्तानको जस्तै माया लाग्छ, हामीलाई पनि आफूले कम्पोज गरेको गीतहरू त्यस्तै माया लाग्छ, त्यस्तै लाग्छ. त्यही भएर मेरो माया विदेशी हुनालाई पनि मैले फर्स्टमा यही गरिदिउँ कि भनेर अनि उहाँ मेरो फिडब्याक पाएँ अनि सरहरूले भन्नुहुन्थ्यो कि तिमी त गिटार सिक्न त आएको थियो त हामीसँग, त के मादल सिकाए जस्तो भयो त तिम्रो गीत अलिक लोक बाह्रमा गयो त भने अनि उहाँलाई मैले भने अनि ठिक छ. सजेसन पाएँ राम्रो छ र मेरोमा विदेशी हुँदा ठिकै छ. अब आज गीत रिलिज भएको तपाईँको दुई तिन हप्तामा पनि मोर देन 10,000 भ्युअर क्रस गरेको छ मेरो गीतले, सो आई एम ह्याप्पी. धेरै धेरै कङ्ग्रेचुलेसन्स. आजभन्दा 15 वर्ष अगाडि सबिन आलेलाई हामीले कुन रूपमा पाउँथ्यौँ होला? म नेपालमा हुँदा पनि काठमाडौँमा जब नै गर्थेँ है, सानोतिनो कामहरूमा व्यस्त हुन्थेँ, अब आफ्नो पढाइबाट लिएर सबै उसमा है फाल्टु त्यत्तिकै बस्ने चाहिँ होइन म मान्छे है. दिदी कुनै पनि समय भनेको अब काहीँ न काहीँ खर्च गर्नुपर्छ भन्ने मेरो मान्यता थियो र प्लस नेपाल टेलिभिजनमा पनि मैले काम गरेको छु. त्यो दिन जब प्रवासमा पहिलोचोटि पाइला टेक्नुभयो र जेरो लेभलबाट प्रवासमा स्टार्ट गर्नुभयो, त्यो दिन कतिको गाह्रो थियो, कतिको दुःख लागेको थियो नेपालबाट यहाँ आएर हामीले स्टार्टिङ गर्नु, कस्तो दुःख लाग्दो थियो? त्यतिखेर तपाईँको सुरु सुरुमा अब नेपालबाट अब्रोड लाइफको लागि च्यालेन्ज गरेर हिँडिसकेको थियो, अलिकति नयाँ जोस जाँगर थियो होइन, पैसा कमाउँछु होइन, अलि स्ट्रगल गर्छु, काम जस्तो पाए त्यस्तै, जस्तो सकिन्छ त्यस्तै काम गर्छु भन्ने त्यो एउटा हिम्मत बोकेर आएको गोर्खाली छोरो होइन गरेर अनि आफ्नो जिम्मेवारी चाहिँ अब प्रत्येक नेपालीले यहाँ निभाइरहेको पनि छ होइन. हामी नेपालीहरू धेरै मेहनत छौँ. जब त्यो दिन जब यहाँ आएर यहाँका कम्पनीहरूसँग आबद्ध भएर 15 घन्टा 16 घन्टा त्यो ड्युटी आवर जब स्टार्ट गर्नुभयो अनि मनभित्र सबै नालेको म्युजिक कम्पोजर एज अ एक्टर ती भावनाहरू उम्रिँदै थिए, त्यसलाई एक्सपोज गर्न बाहिर निकाल्न कतिको गाह्रो भयो? त्यसपछि मैले तपाईँको निरन्तरता त दिन सकिनँ किन तपाईँको म्युजिक इन्स्टिट्युटहरू यहाँ छ, रेकर्डिङ इन्स्टिट्युट यहाँ छ है, र पनि धेरै महँगो पर्छ यहाँबाट गर्दाखेरि सबै त गर्दा होइन. अहिले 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 त अलि तपाईँको अनलाइनबाट यताउति सकिन्छ, अब वाट्सएप आयो, भाइबर आयो, मिडियाहरू धेरै छ होइन, अनलाइन गर्न सक्यौँ. त्यतिखेर त्यो थिएन, अब फोनकै भर्न सबै त गर्न अहिले पनि गाह्रो हुन्छ, त्यसले गर्दा मैले चाहिँ अब समय दिन सकिनँ त्यसमा, त्यसले गर्दा नै स्टप चाहना हुँदा हुँदा पनि स्टप गर्नु पऱ्यो. त्यो दिन 15 वर्षका ती दुःखद चिजहरूलाई सम्झिँदा इभन भनौँ फाइनेन्सियल प्रब्लम, इभन भनौँ फ्यामिलीलाई त्यति टाढा छोडेर आउनु परेको थियो, त्यतिखेर नेपालीको जमकाभेट पनि एकदमै कम मात्रामा पाइन्थ्यो होइन, र त्यो दिन सम्झिँदा र अहिले चाहिँ बाहिर सम्झिँदा कस्तो लाग्छ सबिन आलेलाई? खुसी छु अहिले. त्यसले गर्दा 15-16 वर्षको पिरियड भनेको धेरै अगाडि, महँगी पनि धेरै भयो तपाईँको. अब हामीले यहाँ जति यहाँको तुलनामा जति हामीले सेलेरी पाइन्छ तलब पाइन्छ, हामीले 20% तलब पाएको हुन्छ होला, हाम्रो इन्क्रिज त्यति भएको दुई वर्षमा एक वर्षमा कसै कुनै पनि दाजुभाइ दिदीबहिनीको त्यति सेलेरी इन्क्रिज हुन्छ भने महँगीमा चाहिँ तपाईँको अब रिमिट्यान्स चाहिँ हामीले यहाँ कमाएर पठाएको छौँ होइन. अब पहिलाको भन्दा तपाईँको यता 20% तलब बढेको हुन्छ भने यता 80% महँगी बढेको हुन्छ.
हावाले तो मलाई छुँदा कथा नै सुन्नु प्रिय मुना मदनको हिमाली हावाले तो मलाई छुँदा कथा नै सुन्नु प्रिय मुना मदनको लुकेको हुन्छु पछ्यौरी घुम्टोमा साँझैमा आउने जस्तै आज हामीले आज यो 16 वर्षमा आएर चाहिँ यो 16 वर्षको तपाईँको प्रवासको बसाइ पछाडि चाहिँ तपाईँको एल्बमका केही आवाजहरू म्युजिक भिडियोले हेर्न पायो होइन तर किन हामीले आजको यो वर्षभन्दा अघिल्लो वर्षहरूमा किन सुन्न पाइनौँ किन हेर्न पाइनौँ के थियो चिजहरू जस्तो कि सबिन आलेलाई बाहिर निस्किन दिएन प्रवासको बसाइ अब्रोडलाई जब बन्दी हुनुपर्ने यसमाथि फाइनेन्सियल प्रोग्राम अब सङ्गीत क्षेत्रमा अहिले जस्तो तपाईँको आफ्नो ड्युटी अवधिबाट बचेको थोरै समयमा यो समय यो ठाउँसम्म आइपुग्नलाई गाह्रो थियो होइन अहिले त अनलाइन मिडियाहरू छ त्यसले गर्दा धेरै हेल्प हुन्छ यस्तो गीतहरू रेकर्ड गर्न सबै गर्नको लागि नेपाली पुग्नु पर्दैन अहिले पुग्नु पर्दैन त्यति गाह्रो थियो त्यो टाइम तपाईँलाई तपाईँको खुकीलाई हामी चढ्नलाई धेरै गाह्रो थियो आज त हामीले विभिन्न अनलाइन एप्लिकेसन्सहरू पाइसकिसकेका छौँ जसरी कि हामी घरमै बसी बसी पनि हाम्रो म्युजिकहरू हामी आफै पनि गर्न सक्छौँ आफू रेकर्ड गरेर आफै पनि सुन्न सक्ने विभिन्न एप्लिकेसन्सहरू आएको छ होइन त्यही अबको आउने दिनहरूमा चाहिँ सबै नानीले कसरी आफ्नो करियर अनि यो सिङ्गिङ करियरलाई चाहिँ कसरी डेभलप गर्ने सोचाइमा हुनुहुन्छ यहाँ अब मैले बाटो पत्ता लगाइसकेँ अब त्यो बाटोमा कन्टिन्यू छिन्छु ओके जसरी धीरज राई सँगसँगै हजुर इस्टाब्लिस हजुर पनि त्यतिखेर सायद आज यो क्षेत्रमा हुनुभएको थियो भने हामीले जसरी धीरज राईको नाम हर गल्ली गल्लीमा हर ठाउँ ठाउँमा उहाँको आवाजका धनी भनेर चिनिन्छौँ होइन उहाँको एउटा छुट्टै पहिचानमा चिन्छौँ त्यसरी हामीले सबै नानीलाई पनि चिन्थ्यौँ होला सायद होइन तर अबका दिनहरूमा वही पक्रिसक्नु कस्तो रहेछ सर त्यो स्ट्रगलिङ पिरियडमा चाहिँ स्टार्टिङ हुनुलाई कस्तो गाह्रो रहेछ तपाईँको सङ्गीत क्षेत्रमा लगाइसकेपछि गीत गाउनु मात्रै जानेर हुँदैन वाद्य वादन सम्बन्धी अलिक त्यो हल्का नलेज चाहिँ हुनै पर्छ त्यसको लागि तर गिटारमा धेरै नै रुचि भएको व्यक्तिले फेरि मादल र अलिक दोहोरी टाइपको गीतहरू अलिक लोक भाकालाई समेट्दाखेरि आओस् दाजु डिफरेन्स हुन्छ नि हजुर म टिनेजर थिएँ त्यतिखेर चाहिँ म आई लाइक द वेस्टर्न म्युजिक वेस्टर्न म्युजिकमा तपाईँको रड स्टुअर्ट बेन एडम्सदेखि लिएर गेरी हलवे सबै वेस्टर्न सिङ्गरहरूको गीत चाहिँ एकदम मलाई राम्रो लाग्थ्यो जस नेपालमा पनि तपाईँको धेरै पप ब्यान्डहरू छन् क्रस रोड दमो टच यिनीहरूको एकदम फ्यान नै म तर त्यसपछि तपाईँको पछि अलि लाइफ अलिक म्याचर्ड पनि हुँदै गयो त्यसले गर्दा अनि अब्रोड लाइफको बारेमा टिनेजरमा जुन मान्छेमा जुन हुन्थ्यो फिलिङ हुन्थ्यो त्यो चाहिँ अलि म्याचर्ड भएछ अलिकति हल्का चेन्ज हुँदो रहेछ त्यसले गर्दाखेरि हल्का मलाई नेपालको माधव सारङ्गी होइन अनि रमाइलो लाग्न थाल्यो राम्रो लाग्न थाल्यो कतिको गाह्रो हुँदो रहेछ आफ्नो देशबाट टाढा बसेर स्ट्रगल गर्नलाई यो म्युजिक फिल्डमा अगाडि बढ्नुलाई कतिको गाह्रो हुन्छ धेरै गाह्रो हुन्छ नेपालमा तपाईँको नेपाल भनेको आफ्नै घर हो जब म आज जाँदिनँ भन्दा हुन्छ अब्रोडको जब त्यस्तो सहित छैन फर्स्ट प्रायोरिटी चाहिँ ड्युटी एउटा कम्पोजर भनेर कम्पोजर अनि सिङ्गर अनि एक्चुअली आफ्नो बिजी लाइफको यो साह्रो म्यानेजमेन्ट गर्नुलाई कति गाह्रो एकदम गाह्रो छ कसरी मिलाउनुहुन्छ यहाँ बिजी साह्रो अब तपाईँको विकली 2 दिन छुट्टी हुन्छ त्यसमा चाहिँ बसेर यसो अनलाइनहरू हेर्छु यसो अब नोटहरू हेर्छु
गिटार बजाउँछु त्यसमा चाहिँ नयाँ रचना खोज्छु मेरो त्यस्तो लाग्दैन जस्तो कि होइन म मेरो आवाज छ म गई गर्न सक्छु भने तपाईँले क्लाइम स्टार्ट गरिसक्नु भएको छ होइन अब एउटा कम्पोजरमा पर्फेक्ट हुनुहुन्छ कि हामीले सिङ्गरमा चाहिँ पर्फेक्ट पाउँछौँ सबिन आलेलाई हजुर सिङ्गर प्लस कम्पोजर बोथ होइन दुईवटामा एउटा कम्पोजरलाई चुज गर्नु पऱ्यो अथवा सिङ्गरलाई चुज गर्नु पऱ्यो भने कुन चाहिँ गीतलाई यहाँले चुज गर्नुहुन्छ आफ्नो म्युजिक लाइफलाई कसरी स्टार्ट गर्नुभयो कहाँदेखि स्टार्ट भयो म्युजिक लाइफ सिकेको त मैले धेरै पहिला नै हो जस्तो कसरी मन गएको छ विभिन्न डक्टर इन्जिनियरहरू बन्न पनि मन लाग्थ्यो होला होइन तर होइन मिडिया क्षेत्रमा गएर सिङ्गर अनि एज अ कम्पोजर एज अ एक्टर बन्छु भन्ने चाहिँ कसरी एउटा हुन्छ नि कसैको सजेस्ट भयो अथवा होइन तेरो स्वर राम्रो छ र गर्नुपर्छ यस्तो भन्ने भयो के भयो त अब जति नेपालको इन्जिनियरलाई मान्छेले चिन्छ नि त्योभन्दा बढी नारायण गोपालले चिन्छ मिरा राणाले चिन्छ तारा देवीले चिन्छ अर्ण लामालाई चिन्छ मास्टर रतन दास भनेपछि हामीले यति कुरा बुझ्नु पऱ्यो कि जसरी इन्जिनियर र डाक्टरलाई मान्छेहरूले चिन्छन् त्यसै गरी नै सबिन आले पनि एउटा सिङ्गरको पेसाबाट चिनिन खोज्नु भएको छ धेरैभन्दा धेरै कोबाट प्रेरणा पाउनु भयो कतिको सपोर्ट छ फ्यामिलीबाट प्रेरणा भन्दाखेरि फ्यामिली मेम्बर भन्दा मैले नेपाली म्युजिकको पुस्ताहरू नारायण गोपाल तारा देवी अरुण लामा आधुनिकतिर भन्दा पप सङ्गीतमा भन्दा सञ्जय श्रेष्ठ नवीन भट्टराई धीरज राई जस्तो भीमतुला धर अब आउने केही वर्ष पछाडि हामीले सबिन आलेलाई कस्तो रूपमा पाउँछौँ सबिन इज सिङ्गर आइएम अ पप सिङ्गर जस्तो देशभक्ति गीतहरूबाट लिएर लभ सङहरू देशभक्तिको कुराहरू धेरै मात्रामा आइरहेछ पहिला म घरभित्रै थिएँ र देशको सिचुएसन यस्तो थिएन अहिले जुन सिचुएसन हेर्दाखेरि मलाई मात्रै होइन सानो बच्चाले पनि देश के हो त नेपाल हामीले पनि के गर्न चाह्यो भने हाम्रो देशमा कसरी बसेर के गर्न सक्छौँ भने किन हामी बाहिरै छ सबै युवाहरू बाहिर त्यस्तो फिल लाग्दैन यहाँले 15 वर्ष यहाँ बिताउँदा सकिन्छ युवा भनेको एकदम ग्राउन्ड लेभलको मान्छे माथि जसको हातमा डाडु पनि लिएर बस्नुभएको छ उहाँले देशको सेक्युरिटी सिचुएसनबाट लिएर डेभलप कन्ट्रीको डेभलपको बारेमा सबै सोचिदिनु पऱ्यो मेन चाहिँ लाइटको बटन चाहिँ उहाँसँग छ उहाँसँग छ डाडु पनि उहाँसँग छ सेक्युरिटी सिचुएसन राम्रो भयो भने देशमा सबै सिचुएसन राम्रो हुन्छ हजुर यहाँको मेरो माया परदेशी हुँदा गीत निकै नै चलेको छ निकै नै यहाँलाई चिन्नु भएको छ गीत मार्फत चाहिँ अब आउने आगामी दिनमा सेकेन्ड एल्बम भनौँ न हजुरको नयाँ अर्को गीत चाहिँ हामी कहिले सुन्न पाउँछौँ के छ यसको तयारी आफ्टर थ्री मन्थ्स हजुर यहाँको बिजु साथ बिजी साथीहरूलाई मिलाएर भए पनि हामीलाई थोरै टाइम दिएर आइदिनु भयो होइन आफ्ना दर्शकहरूलाई आफ्ना शुभचिन्तकहरूलाई के भन्न चाहन्छ नेपाली गीत सङ्गीतलाई मन पराइदिनु होला हाम्रो हामी नेपाली नै नेपाली गीत सुन्नुपर्छ सकिन्छ भने अरूलाई सुनाउनुपर्छ होइन जसरी हामीले अङ्ग्रेजी हिन्दी गीतहरू हामीले सुन्छौँ त्यसरी हाम्रो गीत पनि अरूले सुन्नुहोस् होइन हाम्रो नेपाली जेनेरेसन मात्रै नभएर वर्ल्ड वाइड होस् अहिले नेपाली सङ्गीतलाई माया गरिदिनुहोस् नेपाली गीतलाई माया गरिदिनुहोस् नेपाली भाषालाई माया गरिदिनुहोस् त्यही भन्न चाहन्छु अनि मेरो माया विदेशी हुँदा हेर्नु होला त्यसको लेक्सहरू सुन्नु होला त्यसको गीतको भावहरू के छ त्यो बुझ्नु होला गीतले के भन्न खोजिरहेको छ मोस्टली सबैको घरमा एउटा न एउटा व्यक्ति विदेशमा छ उसले घरको फ्यामिलीलाई मिस गरेको हुन्छ घरको फ्यामिली उसलाई मिस गरेको हुन्छ त्यसमा त्यही कथावस्तुलाई नै आधार पारेर मानेर मैले गीत बनाएँ र नेक्स्ट एल्बम चाहिँ मेरो माया अनुसारी जिन्दगीको बाटोमा भनिन्छ
त्यो पनि सोच मार्गमा तपाईँ प्रतिजय गर्नु होला बोल्नु चाहिँ तपाईँसँग आउँदैछु बसिरहनु र आइदिनु भयो यहाँको बिजी समयलाई दिनुभयो यसको लागि धेरै यहाँसम्म आएर अब सबै श्रोता दर्शकहरूमाथि सँग आफ्नो विचार शब्द राख्ने मौका दिनुभयो यसले गर्दा तपाईँलाई फेसबुक सब्सक्राइबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर हामीसँग हुनुहुन्थ्यो युएमा यो प्रवासमा 15 वर्ष आफ्ना दिनहरू बिताइसक्नु भएको जसले चाहिँ 15 वर्षको यो दिन कसरी स्टार्ट गर्नुभयो र उहाँको साङ्गीतिक क्षेत्र कसरी स्टार्ट भयो र फ्यामिलियर जुन एउटा पोलिटिकल सबै कुरालाई मिलाएर आज यो स्टेजमा आएर चाहिँ आफ्नो साङ्गीतिक यात्रालाई सुरु गर्नुभएको